भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणलाई लक्षित गरेर काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा पारिएको छ। राष्ट्रपति मुखर्जी विमानस्थलमा ओर्लिए लगत्तै नेपाली सेनाको हेलिकप्टरले उनको सवारी हुने रुटमा हवाई गस्ती सुरु गरेको हो। सवारीको क्रममा अघिपछि सुरक्षा निकायको सवारी साधनको स्कर्टिङका साथै सञ्चार सम्बन्ध विच्छेद गरिदिने जामर सहितको गाडी तथा एम्बुलेन्सको पनि व्यवस्था गरिएको छ। यसैबीच मुखर्जी राष्ट्रपति विद्यादेवी भण्डारीसँगको द्विपक्षीय भेटघाटका लागि शीतल निवास पुगेका छन्। राष्ट्रपति भण्डारीसँगको भेटमा दुई देशबीचको सद्भाव कायम गर्ने विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। लगत्तै मुखर्जी भारतीय दूतावासले आयोजना गरेको दिवा सहभागी हुनेछन्। त्यहाँ उनले उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। साँझ मुखर्जी राष्ट्रपति विद्यादेवी भण्डारीले दिने रात्रिभोजमा सहभागी हुन सोल्ठी होटल जानेछन्। मुखर्जीको साथमा रक्षा मन्त्री सुभाष बमरे लगायतका केही सांसदहरू पनि नेपाल आएका छन्। रातोपाटी .com को रिपोर्ट।